कृष्ण पक्षको अष्टमी तिथिमा अक्षरातीत धामधनीको प्राकट्य भयो। हामीले अस्ति भर्खर आजभन्दा ठीक 15 दिन अगाडि धामधनीको प्राकट्य उत्सव धूमधामसँग मनायौं। पूरै अन्तर्राष्ट्रिय जगतमा सायदै श्रीकृष्ण प्राकट्य महोत्सव श्रीकृष्ण प्रणामी धर्मावलम्बीले जसरी मनाउनुहुन्छ त्यसरी अन्त कहीँ पनि मनाइएको छैन मलाई जस्तो लाग्छ। हाम्रा हजारौं मन्दिर र संसद भवनहरूमा 1 महिनाको अनुष्ठानको साथमा अक्षरातीत श्रीकृष्ण यो धरतीमा प्रकट हुनुभएको सुन्दर महोत्सव हामीले मनायौं। त्यसको लगत्तै पछि आज 15 दिन आज फेरि अष्टमी तिथिको दिनमा श्री राधा रानीको प्राकट्य महोत्सव हामी मनाइरहेका छौं। अक्षरातीत धामधनी जति बेला यो धरतीमा प्रकट हुनुभयो त्यसको ठीक 2 वर्ष पूर्व श्री राधा रानीको प्राकट्य हुन्छ। धामधनीको जोश आवेशको प्रवेशको साथमा मध्यरातको 12 बजे राजी महाराजको अक्षरातीतको जोश आवेश यहाँ प्रकट भयो। त्यही समयलाई हामीले उत्सवको रूपमा मनायौं भने दिव्य ब्रह्मधाममा रहेका ब्रह्म सृष्टि हजुरआमी सच्चिदानन्द स्वरूप अक्षरातीत धामधनीको आनन्दबाट श्यामाजीको आनन्दबाट 12,000 ब्रह्म सृष्टिको आनन्दबाट 12,000 को एक ब्रह्म सृष्टिको 12,000 सेविकाको खुशालियाहरूको भित्रको आनन्दबाट पशु पक्षी जनावरहरूको विस्तार परमधाममा भएको लीला हामीले वितकमा पनि श्रवण गर्यौं। सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनीको चैतन्य स्वरूपचित स्वरूपबाट 25 पक्ष परमधाम र स्वयं धामधनी हुनुभयो। उहाँको सच्चिदानन्दको सतको सागरबाट एक थोपा करोडौं शतांशहरूको एक अंश स्वरूप अक्षर ब्रह्मको प्रकट भयो। यसरी सुन्दर दिव्य 25 पक्ष परमधाम धाम तलाब कुञ्ज वन जोहे माणिक नहेरे बनिकी सोहे पश्चिम चौदान बडावन कहिले पुखराजी जमुनाजी लइए 8 सागर 8 जिमी के 25 पक्ष श्री धामधनी के 25 पक्ष परमधाम विस्तार भयो। अक्षरातीत धामधनी हामी 12,000 ब्रह्म सृष्टि र श्यामा महारानी रंग महल 9 भौम 10वीं चाँदनीको हाम्रो अनन्तको घरमा सुन्दर अक्षरातीत जुगल स्वरूपको साथमा अष्टप्रहरका लीलाहरू गर्ने क्रममा अचानक एउटा प्रसङ्ग बन्यो। महाकारण स्वरूप हामीलाई हाम्रो अक्षरातीत धामधनीको प्रेम बुझाउनको लागि धामधनीले आफूबाट अलिकति अलग्गै गराएर आफ्नो प्रेम र आफ्नो साहिबीको महत्त्व बुझाउँछु भन्ने एउटा प्रसङ्ग बनाउँदा महाकारण अक्षरातीतको दिलमा हामीलाई प्रेम बुझाउँछु र आफूबाट अलग बनाउँछु भन्ने भाव यो महाकारण बन्यो। त्यसको 2टा कारण अक्षरले हामीलाई कहिले नदेखेको देख्दा अक्षरातीतको महलको भित्रको प्रेम अनुभव गर्न चाहना भयो यो एउटा कारण। अनि अर्को कारण कहिले नदेखेको अक्षर ब्रह्मलाई आज अचानक देख्दा के गर्छन् र के को हुन् भन्ने प्रश्न सोध्दा बाल लीला गर्छन्। स्वरूप एउटै हो तर लीला फरक छ भन्ने परिचय अक्षरातीतले दिँदै गर्दा त्यो बाल लीला कस्तो हुन्छ भन्ने इच्छा जागृत हुनु यो अर्को कारण। यी 2वटा कारण त्यो महाकारणलाई पुष्टि गर्ने बनेर अब बिहान 9 बजेको समयदेखि परमधामको चौथो प्रहरको 1.5 घण्टा 4:30 बजेसम्मको बातचित र प्रश्न र उत्तरको क्रममा अक्षरातीत धामधनी नजाऊ भन्ने हामी जान्छौं भन्ने यो क्रम चलिरहँदा सुन्दर गोल हवेली प्रथम भौममा ल्याएर बीचमा कञ्चनजनको सिंहासनमा जुगल स्वरूप विराजमान भएर हामीलाई 3 हार गरेर राख्दै जाने नै हो त जाने नै हो। हामी हजुरलाई भुल्दैनौँ। कति धेरै वाचा गरेर यो धरतीमा आउने प्रसङ्ग बन्यो। अब जाने एउटा सुन्दर ठाउँ अक्षर ब्रह्मलाई अज्ञानको फरामोसीको आवरण राखेर उहाँलाई स्वप्नमा आदिनारायणको स्वरूपको रूपमा अवस्थित गराएर
आदिनारायण भगवानद्वारा शेष नारायण भगवान ब्रह्मा विष्णु महेश हुँदै पुरै सृष्टिको विस्तार गरेर लोकालोकहरूको छुट्याउने क्रममा बीचमा रहेको यो मृत्युलोकमा जबदेखि सृष्टिको सुरुवात भयो सत्य त्रेता द्वापर कली भनेर सृष्टिको क्रमलाई युगको क्रमलाई राख्यो। पहिला जहिले पनि सत्यपछि द्वापर अनि त्रेता र कली आउँथ्यो। तर अहिलेको पालि अक्षरातीत धामधनी आउने प्रकट हुने समयमा अलिकति समय हेरफेर भयो। यसको सविस्तार व्याख्या वितकमा हजुरहरूले सुन्नु भएको छ। पक्कै पनि पूज्य गुरुजनहरूले बताइरहनु भएको छ। अहिलेको पालि सत्यपछि त्रेता आयो अनि द्वापरको अन्तमा यहाँ अक्षरातीत धामधनी र हामीलाई अक्षरको बाल लीला देखाउने एउटा सुन्दर ब्रजमण्डल तयार भयो। यो ब्रजमण्डलमा धामधनी र हामी आउने लीलाको पूर्व नै श्री श्यामा महारानीलाई ल्याएर राख्ने सुन्दर तन, त्यो तनको प्राकट्य, त्यो तनको प्रकट 2 वर्ष अगाडि नै भयो। मैले हजुरहरूलाई यहाँ जोड्नु खोजेको यो प्रसङ्गलाई अक्षरातीत धामधनी भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिको रातको 12 बजे उहाँको त्यो जोश आवेश मूल मेलाबाट अक्षरको आत्मा सहित यहाँ प्रवेश भयो भने भोलिपल्ट बिहान अनन्त उत्सवको समयमा 12,000 ब्रह्म सृष्टि ब्रजका गोपीहरूको तनमा लाला भएको छ भन्ने खबर सुनेर हर्षोल्लासको साथमा नन्द बाबाको घरमा बधाई दिन आउँदै गर्दा कब मिलसी अपने धनी, कब मिलसी अपने धनी यो भाव लिएर आउँदा आउँदै यस्तो हुन थाल्यो अन्तस्करणमा जब त्यहाँको सबै परात्मको त्यो आत्मा रूप सुरता रूप भएर जब त्यो गोपीको तनमा आएर ब्रह्म सृष्टिको सुरता प्रवेश गर्यो। झन् कहिले भेटौँ यस्तो हुन लाग्यो। हाम्रो सुरता आवेश यहाँ प्रवेश भयो गोपीको तनमा। अब बाँकी हुनु भएको भन्दा श्यामा महारानी उहाँको स्वरूपलाई राख्ने, श्यामा महारानीको शक्तिलाई राख्ने एउटा सुन्दर तन 2 वर्ष पूर्व नै तयार भएर बसेको थियो। हो त्यो पूर्वको घटना आज हामीले सुन्नुपर्छ। वर्षाना नगरीको सुन्दर पावन भूमिमा वृषभानजी कृति रानी माता पिताको रूपमा सन्तान नभएको घर। एक दिन बिहानै स्नान गर्न भनेर वृषभानजी नदीमा स्नान गर्न भनेर जानु भएको। राधा रानीको प्राकट्य आम जस्तो जन्मिन्छ त्यसरी राधा रानी प्रकट हुनु भएको हो। हजुरहरूले यो कथा सुन्नुभएको छ। राधा रानीको प्राकट्य अर्कै, उहाँको लीला जुन आजको तिथिको लीला छ अर्कै प्रकारले उहाँ आउनु भएको। उहाँ साधारण मान्छे जन्मिएको तरिकाले जन्मिनु भएको होइन, बाहिरको तन पनि त्यसरी जन्मिएको होइन। बिहान वृषभानजी नदीमा स्नान गर्न बिहानकै ब्रह्म मुहूर्तमा जाँदै गर्दा नदीमा एउटा सानो बालिका बगाएर लिएर आएको उहाँले त्यो उहाँको नजरमा आयो। देख्नुभयो परबाट एउटा बच्चा बग्दै आएको। वृषभानजीको ध्यान त्यहाँनिर पुग्यो। बग्दै आएको त्यो सानो बच्ची बालिका रहेछ। उहाँले विचार गर्नुभयो नदीमा मैले यसै यिनलाई छोडे भने यिनलाई यो नदीले के गर्ला थाहा छैन भनेर भाव पनि आयो, वात्सल्य भाव पनि जागेर आयो। अनि त्यो सानो बालिकालाई उठाएर वृषभानजीले घरमा लगेर कृति रानीको गोदमा लगेर राखिदिनु भयो। सबैलाई लाग्यो यो घरमा एउटा बालिका पुत्रीको रूपमा अचानक परमात्माले दिनुभएको छ भनेर खुसियाली छायो वर्षानामा। पुरै जताततै बधाईको लागि खबर दिन थालियो। वृषभानजी र कृति रानीको घरमा सानो बालिका सुन्दर देवीको रूपमा। त्यति बेला सबैलाई लाग्यो कोही न कोही अलौकिक त्यस्तो स्वरूप होला। जसरी लाला आउँदा अक्षरातीत भनेर नचिने पनि बाहिरको स्वरूपले सबैजना खिचिनुहुन्थ्यो त्यस्तै यो सानो बालिकालाई देखेर सबै खिचिन थाल्नुभयो अनि उत्सव हुन थाल्यो, बधाई दिन लाग्यो। लगभग 10 बजेको समयमा नौतनपुरी धाममा पूज्य महाराजजी जगद्गुरु आचार्य महाराजजीबाट हामीले अहिले भर्खरै श्रवण गर्यौं। नौतनपुरी धाममा त्यो उत्सव मनाइसकेको छ। हल्ला खल्ला गरेर सबैतिर प्रचार प्रसार भएर बधाई दिन आउँदै गर्दाखेरि लगभग बिहानको समयमा यो बिहानको पुरै समय त्यहाँ उत्सवको रूपमा जोरदार जयकारा र बधाईको साथमा राधा रानीलाई सबैले हुनुभएकोमा सानो बालिका भएकोमा वृषभानजी र कृति रानीलाई सबैले बधाई दिनुहुन्छ। तर यो बालिकाको आँखा खुल्दैन। अन्धो रूपमा आँखाको दृश्यले 2 वर्षसम्म पनि यो बालिकाले आँखा हेर्दैनन्। केही पनि नदेख्ने भएपछि चिन्तित हुनुहुन्थ्यो वृषभानजी र कृति रानी।
2 वर्षपछि एउटा हल्ला आयो ब्रजमण्डलमा। एक अलौकिक स्वरूप नन्द बाबा र यशोदा मैयाको घरमा एउटा लाला प्रकट हुनु भएको छ अरे। अनौठो 2 वर्षसम्म त के गर्नुभयो उहाँले। पुरै ब्रजलाई कंसको त्यो अत्याचारबाट पल पल त्यहाँ कति पीडाहरू कति कष्टहरू आइपर्छन्। एउटा सानो बालकले आँखा हेरेको भरमा ती सबै दुष्टहरू राक्षसहरू भाग्छन् अरे। हल्ला खल्ला जताततै भएको सुन्दा ओहो हामी पनि जाउँ न त भनेर त्यहाँ बधाइदिनको लागि दर्शन गर्न जाँदै गर्दा त्यो पलनामा झुलिरहनु भएको लाला त्यहाँ छेउमै लगेर सानो बालिकालाई लगेर तिनेर सुताइदिनुहुन्छ कृति रानीले। जब अक्षरातीत धामधनीको स्पर्श त्यो बालिकालाई मिल्छ, मिल्ने बित्तिकै अक्षरातीत धामधनीको उहाँ भनेकै श्यामाजी, अक्षरातीत धामधनीको आनन्द स्वरूपा श्यामा महारानी, उहाँको भित्रै श्यामाजी महारानी हुनुहुन्थ्यो। त्यो जोस आवेश सबै अब त्यो बालिकामा आउँछ। अब उहाँ श्यामा स्वरूपा हुनुभयो, राधा स्वरूपा हुनुभयो। राधा महारानी की जय, श्यामा महारानी की जय, श्यामा महारानी की जय, लाल की जय। उहाँको आँखा खुल्छ। यस्तो पनि सन्त जनकले भन्नुहुन्छ, जब आउनुभयो राधा रानी त्यसमा पनि शक्ति त छँदै थियो, त्यो उहाँबाट आउने तयारी नै थियो, अघि पनि शक्ति थिएन, त्यस्तो होइन। जब अक्षरातीत धामधनीको दर्शन मिल्यो, सानिध्य मिल्यो, आँखा खुल्यो भनेको यसको अर्थ बताउनुहुन्छ सन्तहरूले। राधा रानीले एउटा प्रतिज्ञा गर्नुभयो रे, यो धरतीमा अवतरित भएपछि जबसम्म मेरो प्राणनाथ, मेरो स्वामी, मेरो धामधनी, मेरो प्राण प्रियतमलाई जबसम्म यो आँखाले देख्दिन तबसम्म म अरू कसैलाई हेर्दिन भनेर आजसम्म यो आँखा बन्द गर्नुभएको थियो अरे। आज राजी महाराजको दर्शन गरेपछि आँखा खुल्यो, खुसियाली छायो। यस्तो चमत्कार जस्तो लीला देखेपछि अनि त्यो 2 परिवारसँग सम्बन्ध जोडिने कुराहरू भए र पछि गएर त्यो सम्बन्धको काम भइरह्यो, तर विवाह भएन, कहिले पनि विवाह भएन। यो विवाह हुने स्वरूप नै हो, यो स्त्री र पुरुष नै होइन, यो त अक्षरातीतकै अङ्ग स्वरूप आनन्द स्वरूप श्यामा महारानी, राधा महारानी। 2 वर्ष पूर्व उहाँ आउनु भएकोले गर्दा उहाँ त श्यामाजी होइन, कृति रानीको घरमा जन्मिएको एउटा बालिका हो, छोरी हो। हामीले श्यामाजीलाई किन त्यागेर लैजानु, हामीले राधा भन्नु हुँदैन भनेर दिल दिमागलाई साँगुरो बनाउनु भएको छ भने यसलाई खोल्दियो, यसलाई खोल्दियो। त्यो बाहिरको शरीर रहेन, त्यसो त हेर्नेको लागि त यहाँनिर आएको अक्षरातीतको जोस प्रवेश गरेको शरीर पनि त यहीँको, तर त्यहाँ जोस प्रवेश गरेको कसको छ, शक्ति कसको प्रवेश गरेको छ? त्यो प्रवेश गरेपछि त्यो तन पनि अखण्ड हुन्छ। त्यो नाममा केही पनि विकार छैन, त्यो नामलाई लिएर गोलो धामसम्म जोड्नु पर्दैन हजुरहरूले। अब म हजुरहरूलाई त्यो पनि खुलाइदिन्छु। अक्षरातीत धामधनीको हजुर हामीलाई लक्ष्मी भनेपछि वैकुण्ठ पुगिन्छ जस्तो लाग्छ होइन त? लक्ष्मी नाम लियौँ भने हजुर हाम्रो दिल्लीमा अलि मजाले हामीले ज्ञान अध्ययन विराट सत्सरी मजासँग हामीले हेर्ने फुर्सद पाएको छैनौँ, त्यही भएर सङ्कुचित भएको दिमाग। माथि गएर हेर्नु, यहाँ लक्ष्मीजी भन्न मन लाग्दैन। अक्षरातीत धामधनीको सतअंश अक्षर ब्रह्म अनि अक्षर ब्रह्मको शक्ति स्वरूपा उहाँलाई महालक्ष्मी भनिन्छ। अक्षरधाम कहाँ छ? अक्षरधाम कहाँ छ भन्नु त मलाई? परमधाम भित्र छ, 25 पक्ष परमधाम भित्र छ। त्यो शब्द लक्ष्मी भनेको ऐश्वर्य हो। लक्ष्मी भनेको एउटा मूर्ति नलिनु क्या, मैले त्यही सम्झाइरहेको छु हजुरलाई, एउटा मूर्ति नलिनु, बाहिरको शरीर नहेर्नु। लक्ष्मी भनेको ऐश्वर्य, लक्ष्मी भनेको आनन्द हो, महालक्ष्मीजी। अक्षरानी भनेको के हो? अनि उहाँहरूकै अंश स्वरूप यहाँ देवी माताहरू जति हुनुहुन्छ नि, यो विराट गर्दाखेरि स्वर्गमा वैकुण्ठमा जति पनि देवी माताहरूको नाम आउँछ, त्यही अंशको स्वप्नवत रूपमा अंश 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 हुँदै गएको। जब यो पुरै सृष्टि, पुरै यो विराट, यो ब्रह्माण्ड सबै लय हुन्छ, यो लय भएपछि आदिनारायण भगवान अक्षरमा गएर मिल्नुहुन्छ। अब यो सृष्टि छैन, यो सबै सृष्टि भ्याद्दमा गएर मिल्छ, अक्षरमा गएर लय हुनुहुन्छ अनि एउटै अक्षर रूप रहनुहुन्छ। अनि अक्षर चाहिँ को त? विराट हेर्नु भएको छ अक्षर, हामीले हिजो सुन्यौँ। अक्षर अक्षरातीतको सतअंश मध्येको एउटा अंश हो भनेपछि अक्षर र अक्षरातीतमा पछि गएपछि भेद छ। गएर अक्षरको रूपमा पनि गएर अक्षरातीतमा गएर मिल्नुहुन्छ अनि एउटै हो कि होइन? पूर्ण ब्रह्म परमात्माको भित्रको सबै कुरा हामीलाई खेल देखाउनको लागि, अलिकति यो छुट्टै अनुभव गराउनको लागि भित्रको सच्चिदानन्दलाई विस्तार गरेर अक्षरातीत धामधनीले सबै लीला गर्नुभएको। अन्तिममा गएर समेटिने त कहाँ हो? सबै अक्षरातीतको भित्र। यहाँ कसलाई निन्दा गर्ने?
अक्षरातीत राजी महाराज प्राण प्रियतम हाम्रो हुनुहुन्छ। उहाँको चिन्तन र भक्ति गर्नेहरू त्यस्तो सङ्कुचित हुनु हुँदैन। सक्यौँ भने हृदयबाट समय भएर प्रेमीहरूलाई त केही थाहा पनि हुँदैन, एक त कसलाई के गर्ने भन्ने थाहा पनि हुँदैन। यदि पागल परमात्मामा बनिएको छ भने के गर्ने के नगर्ने भन्ने भेद पनि हुँदैन उसको नजरमा। मैं देखूं जिस और सखीरी सामने मेरे सावरिया। आँखामा कृष्ण राखेको छ, प्रेमीले कृष्ण बाहेक अरू केही पनि देख्दैन। अब यहाँ यो मान्नु त्यो नमान्नु भन्नुपर्छ, पर्छ झगडा गर्नुपर्छ समाजमा। यो आँखामा त्यो मालिकलाई राखेर हेरेपछि कृष्ण बाहेक अरू केही देख्दैन, अक्षरातीत बाहेक केही पनि देखिँदैन। अनि यदि अक्षरातीतलाई राम्रो बुझ्नुभएको छ भने यो खेल र भगवानहरू यहाँ अरू कसैको लागि स्वर्ग वैकुण्ठमा राखिएको हो। यहाँ जति पनि सृष्टिमा भगवानहरू हुनुहुन्छ, दैवी शक्तिहरू हुनुहुन्छ, यो सृष्टिको एक एक माटो ढुङ्गा यो सबै ब्रह्म सृष्टिको लागि तयार गरेको। यो कसको लागि बनाएको रङ्गमञ्च हो? यो ब्रह्म सृष्टिको लागि। मेहेर सागरमा चौपाई चाहिँ सबै मान्ने, अनि यता चाहिँ सबैलाई घृणा गर्ने, नफरत गर्ने। चौपाई भन्नु त मलाई मेहेरे खेल, यो चौपाईको अर्थ के हो? यो शब्दको अर्थ के हो? मेहेरे खेल बनाइया। यो खेल धामधनीको मेहेरले बनेको, अनि यहाँ बनेका प्रत्येक चिजहरू ब्रह्म सृष्टिको लागि अक्षरातीतको प्रेम बुझाउनको लागि सहयोगी भएकोले गर्दा यो सबै मेहेर राजी महाराजको मेहेर। पल पलमा काहीँ राजीको मेहेर बिनाको यहाँको कुनै चिज छैन। यहाँ जडमा पनि हजुरले हेर्नु भने त्यो वृक्षमा पनि त्यहाँनिर त्यो वृक्षमा अझै बारीकमा हामीले हेर्ने फुर्सद पाउँदैनौँ होइन। सन्तहरूको गहिरो परमहंस दृष्टि भनेको त्यो हामी चाहिँ रुख देखेको हुन्छौँ। सन्तहरूले त्यस्ता पहुँचेका जो हुन्छन्, जसको दृष्टि शरीर देह संसारबाट पर उठेको हुन्छ, त्यो वृक्षको पछाडि त्यो हरियाली म अक्षरातीत लाग्छ। यो बनेको माटो ढुङ्गा यी सबै चिजमा बारीकमा अक्षरातीतको आवाज हो। बनेको यो पत्थर इँटा पत्थरले बनेको यो भवन यो जडसँग पनि प्रेम हुन्छ। किनभने यो जडले पनि के काम गरेको छ? राज्यको प्रेम बुझाउनको लागि हामीलाई सहयोग गर्छ। यो कुन त्यसको चिज होला जसले हामीलाई सहयोग गरेको? त्यही भएर त प्राणराजीले सबैलाई अखण्ड गरिदियो, तारतम सबैलाई लिएर सजेको त्यही हो। सबै ब्रह्म सृष्टिको सहयोगी। त्यही भएर त सबैले ब्रह्म सृष्टिले मात्रै राज्यको प्रतीक्षा गरेको जस्तो लाग्छ होइन हजुर हामीलाई? धामधनी चाहिँ हाम्रो मात्रै प्राइभेट हो। कृष्ण कन्हैया लाल की धामधनी हाम्रो मात्रै प्राइभेट हो। हामीभन्दा धेरै कति नरकमा गएर यातना भोगेका ती जीवहरू बार बार जन्म मरणको चक्करको पीडामा परेका संसारको यातना भोगिरहेका उनीहरूलाई अझै धेरै छिटो चाहिएको छ अक्षरातीत स्वर्ग वैकुण्ठको मालिकको कुरा गर्नुहुन्छ। हामीलाई भन्दा धेरै हतार त उहाँहरूलाई छ। हामी जबसम्म ब्रह्म सृष्टि उठ्दैनौँ तबसम्म यो सृष्टिको सञ्चालन गर्ने जुन कार्य उहाँहरूलाई सुम्पेको छ त्यो कार्यबाट उहाँहरूले छुट्टी दिन पाउनुहुन्न। उहाँहरूलाई अहिले मृत्युलोकमा आएर अक्षरातीतको भक्ति गर्न पाउने भए उहाँहरूले त्यो पुरै स्वर्ग वैकुण्ठ अहिले छोडिदिनुहुन्थ्यो। ताली बजाउनु त उहाँहरूलाई कृष्ण कन्हैया लाल की। हजुर हामीलाई भन्दा धेरै प्यास उहाँहरूलाई छ। त्यो मालिकले कहिले त्यो ब्रह्म सृष्टिलाई लाने होला र हामीलाई पनि अखण्डमा लाने होला भनेर हामीले भन्दा धेरै प्रतीक्षा त यहाँको जडले, यहाँका जीवले, यहाँका नारकी जीवहरूले गरिरहेका छन्। बार बार यात्रा भोगेर यो भवसागर कहिले पार पार्ने होला? उनीहरूले पर्खेको निज नाम तारतम निज नाम सोही जायर हुआ जाकी सब दुनिया राह दिखत मुक्ति देसी ब्रह्मांड को आए ब्रह्म आत्म सत निज नाम सोही। निज नाम लगेर ब्रह्म सबैले प्रतीक्षा गरेको त्यो फललाई ती ब्रह्मप्रियाहरू
जन्मेजय राजालाई वृद्धि आशिरे। कलिकालको अन्तमा यस्ता ब्रह्मप्रियाहरू आउँछन् जसले पुरै संसारका सबैलाई अखण्ड लिएर जान्छ। यो जगतको सबैलाई यो कारागारबाट बन्धन मुक्त बनाइदिन्छन् तिनीहरूले। जन्मेजय राजाले फेरि प्रश्न सोध्नुहुन्छ, कस्ता हुन्छन् तिनीहरू? तिमीलाई थाहा छैन। आजसम्म देवी देवता भगवान ईश्वरको भक्ति यो मृत्युलोकमा बस्ने सबैले आराध्य देव इष्टदेव मानेर गरिरहेको छ भने अब ती आउने कलिकालको अन्त्यमा आउने ती ब्रह्मप्रियाहरू, ती परमात्मा ब्रह्मको सन्देश लिएर आउने, परब्रह्मको सन्देश लिएर आउने उनीहरूलाई त देवी देवताले पनि पूजा गर्छन्। कृष्ण कन्हैया लाल की उनीहरू त्यस्ता हुन्छ। यो सारा जगतले तर्पिएर प्रतीक्षा गरेको थियो मालिकाको दाम भने उहाँको मेहरले बनेको खेल, यहाँको यहाँका एक चिज परमधाम र राज्यसँग नजदिक बनाउने यो दृष्टान्त। जति माया हेऱ्यो, जति मायाको गहिराईमा पुग्यो त्यति स्वार्थ भेटिन्छ। भेट्या छ कि छैन? कृष्ण कन्हैया लाल की हजुरहरूले संसारलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? जति मायाको गहिराईमा जानुभयो त्यति स्वार्थ भेटिन्छ, त्यति सम्बन्ध टुट्दै जान्छ। थाहा छ? हेर्नु भएको छ घर संसार व्यवहारमा? हेर्नु भएको छ? अलि धेरै गहिराईमा पुग्यो भने न उसले उसलाई माया गरे हुन्छ, न उसले उसलाई माया गरे हुन्छ, भ्रम मात्रै। मैले एउटा कथा सुनाइदिउँ आज। उपनिषदमा एउटा राम्रो दृष्टान्त छ, सर्टकटमा सुनाउँछ है। मैले अरू कथा दृष्टान्त केही गरेर छैन तिमीले, यो प्रसङ्ग एकदम जागरेको रहेछ। म भन्छु ल हजुरहरूलाई। हजुर, हाम्रो जीवन भनेको पुरै भ्रममा चलिरहेको जीवन। एकजना राजा रानीप्रति अत्याधिक मोहित। पहिला राज खानदानमा त जुन राज्य जित्यो त्यहाँको राजकुमारी हजुरकै हो भनेर पठाउने चलन भएकोले गर्दा रानी दिदी भएको है। त्यो चाहेर बिहा गरेर दिदी भएको होइन। कान्छी रानी अत्यन्त सुन्दरी, मोहित हुन्छ। त्यो कान्छी रानीप्रति मोहित भएर राजाले राजदरबार गुरुबाट चल्थ्यो। पहिला गुरुकोमा जानु पनि छोड्नुभयो। दिन रात उठे पनि रानी, बसे पनि रानी, एकछिन पनि नछोड्ने, राज्यका जनताहरूलाई पनि हेर्न छोड्नुभयो। राजालाई चिन्ता लाग्यो, राजा यसरी बिग्रियो भने अब के भयो? यो मोह, यो गलत हो, यो स्वार्थले भरिएको हो, यो राजालाई कसरी बुझाउने होला भनेर एक दिन गुरुजीले विचार गर्नुभयो। राजाको मोह भङ्ग गर्नु पर्यो भनेर एउटा हातमा फल लिनुभयो, राजालाई बोलाउनुभयो। राजा, यो फल लगेर हजुरलाई सबैभन्दा धेरै कान्छी रानी मनपर्छ होइन त? हजुरको प्राणभन्दा प्यारो मैले दिएको फल, आफ्नो प्राणभन्दा प्यारो जो छ त्यसैलाई लगेर दिनु भनेर गुरुजीले राजाको हातमा फल दिनुभयो। राजा खुसीले गदगद भएर उपहार पनि दिन पाए, मन परेको मान्छेलाई उपहार पनि दिन पाए कस्तो हुन्छ होइन? कृष्ण कन्हैया लाल की गिफ्ट दिन पाए बर्थडेमा होइन, जन्मदिनमा एक त मन परेको त्यसमाथि पनि महँगो खालको उपहार दिन पाइयोस्, कति आनन्द आउँछ होला। राजा त नाच्दै नाच्दै गए, होसै रहेन, भुइँमा खुट्टै भएन भन्छन् नि त्यस्तो खालको क्या। एकदम आत्तिँदै गए, रानीलाई गएर हतार गएर हातमा फल दिए। एकदम ध्यान दिएर सुन्नु होला। त्यो फल दिएर भने तिमी मेरो प्राणभन्दा प्यारी छौ, तिमी बिना म बाँच्न सक्दिनँ एक पल पनि। तिमीले मलाई जति माया गर्छौ म तिमीलाई त्योभन्दा करोड गुणा ज्यादा माया गर्छु। मलाई लाग्छ तिमीले पनि म बाहेक अरू कसैलाई माया गर्दैन होला। मैले तिमीभन्दा प्यारो मेरो यो कोही पनि यो संसारमा छैन। यो फल चाहिँ मैले तिमीलाई दिएँ। गुरुजीले भन्नुभएको थियो आफूभन्दा प्राणको पनि, आफूभन्दा पनि प्रिय जो छ त्यसलाई दिनु भनेर भन्नुभएको थियो। मैले तिमीलाई दिएँ भनेर रानी एकदम झन् धेरै प्रेम गर्छिन्, अब मोहित हुन्छन् भनेर राजा खुसी भए। फल दिए, खाऊ ल भनेर गए आफ्नो काममा। अब रानीले हातमा फल देखिन्। त्यो फल देखेपछि रानीले सोचिन् यो फल त आफूभन्दा पनि प्रियलाई दिनु पर्यो भनेपछि रानीले विचार गरे मेरो प्रिय को होला। यसो हेरेको धेरै दिनदेखि दरबारमा एउटा सेनापति रहेछ। राजा जब आफ्नो काममा जान्छन् त्यति बेला रानीले यसो त्यो बाहिरको झरोखाबाट बाहिर हेर्दा सेनापति राम्रो त्यो घोडमा सवार भएर आएको गएको देख्दा एकदमै उनको दिल चाहिँ त्यो सेनापतिमा गएर बसेको रहेछ। आज हिम्मत गरे, कहिले मनको कुरो भन्न पाएको थिएन, आज भन्नु पर्यो भनेर त्यो हातमा दिएको फल दिएर है नडराइकन। संसारको मोह गर्नेहरू पनि डराउँदैनन् अनि प्रेम गर्नेहरू पनि डराउँदैनन् होइन। कृष्ण कन्हैया लाल की यहाँ माया गर्ने पनि डराउँदैनन्। आमा बुवा परिवार इज्जत समाज केही नभनिकन हाम फालेर गएर अनि 2 वर्षमा हुँदै आउँछन् गरेर त। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
अनि प्रेमीहरू पनि डराउँदैनन्। गएर भने सेनापति र यता आऊ त, मैले धेरै दिनदेखि तिमीलाई कति धेरै मन पराएको थिएँ भन्न सकिनँ राजाको डरले। आज म नडराइकन आएको छु, तिमीले यदि हिम्मत गर्छौ र चाहन्छौ भने म अहिले दरबार छोड्न तयार छु। यो फल राजाले आफ्नो प्राणभन्दा प्रियलाई दिनु भनेर गुरुले पठाउनु भयो, राजाले मलाई दिनुभयो, तर मेरो त प्राणभन्दा प्रिय तिमी, यो फल खाऊ। सेनापति अक्क बक्क भए, बोल्नै सकेन, कल्पना पनि नगरेको यो रानीले के गरेको होला, अब म भोलि मर्ने भए मलाई फाँसीको सजाय राजाले दिन्छन् जस्तो लागेर आत्तिएर त्यो फल लिए जाँदै गर्दाखेरि उनलाई पनि भित्रभित्र चिन्तन गर्न थाले, होस आउन थाल्यो। उसले पनि विचार गरे, रानीले त मलाई मन परायो, मलाई चाहिँ मन परेको को त भनेर हेर्दा त त्यो सेनापति भएर राज्य विस्तार गर्न जाने क्रममा एउटा नदी रहेछ, वार गर्नुपर्ने त्यो नदीमा एउटा माझी रहेछ। त्यो माझीले दिउँसो लिएर जाँदै गर्दाखेरि माझीको एउटा छोरी रहेछिन्, एकदमै सुन्दरी, खाजा लिएर आउँदै रहेछिन्। सेनापतिले देखेको रहेछ, उनलाई चाहिँ त्यो माझीको छोरी मन परेको। त्यो फल लगेर भोलिपल्ट रातभरि हेरेर बस्यो, लगेर माझीको छोरालाई सेनापतिले दियो। अब त्यो फल लिएको माझीको छोरीलाई त्यही भन्यो, उसले भने यो पहिले सुरुदेखि जे भन्दै आएको त्यही भन्यो। उसले पनि माझीको छोरीले फल लिएर हेरिन्। सेनापतिलाई त सोच्न पनि सकेनन्, म माझीको छोरी मैले विवाह गरेँ भने पनि यसले मलाई राख्दैन, मलाई थाहा छ अहिले यो बाहिरी आकर्षणमा फसेको मात्रै हो, मलाई मन परेको चाहिँ नदीमा बिहानै ब्राह्मणको एकजना पुत्र गहुन आउँदा रहेछन्, उनलाई चाहिँ माझीको छोरीलाई ब्राह्मण पुत्र मन परेको रहेछ, यो फल चाहिँ भोलिपल्ट बिहान ती ब्राह्मण पुत्रलाई दिन्छु भनेर मक्ख परेर फल हातमा लिएर रातभरि उनी निदाइनन्। बिहानै झिसमिस उज्यालोमा नुहाउन आए ब्राह्मण पुत्र। नुहाउन आउँदाखेरि एकछिन पर्खिनुहोस् है, कति समयदेखि हजुर मन परेको मलाई भन्न सकेको थिइनँ, आज एउटा उपहार सहित लिएर आएको छु। यो फल प्राणभन्दा प्यारोलाई दिने फल हो अरे, हजुरलाई मैले दिएको छु। म एकदम हजुरलाई मन पराउँछु, मेरो सम्बन्ध मन पर्छ भने पिताजीसँग कुरा गरौँ, म हजुरसँग विवाह गर्न चाहन्छु भनेर यो प्रस्ताव राखेर ती माझीको पुत्री आई। यो ब्राह्मण पुत्रले फलले टेन्सन भयो उनलाई। घरमा गएर पिताजीलाई गएर उनले अरू केही पनि सोचेनन्, माझीको छोरी म ब्राह्मण पुत्र, एक त जातले पनि मिल्दैन, मैले केही गरे पनि यो सम्बन्ध सफल पनि हुँदैन। उनको चाहिँ आजसम्म कसैसँग पनि दिल लागेको रहेन रहेछ, उनको दिल चाहिँ आफ्नो अभिभावकसँग लागेको रहेछ। जे घटना घटे पनि पिताजीलाई बताउनु हुँदो रहेछ। ती पिताजीलाई लगेर हातमा फल लिएर माझीको छोरीले प्राणभन्दा प्यारोलाई दिनु भनेको छ भनेर त्यो फल मेरो प्राणभन्दा प्यारो त हजुर सिवाय, मेरो अभिभावक सिवाय अरू को हो र, मेरो पिताजी हजुरभन्दा ठुलो मेरो संसारमा अरू कोही पनि छैन, मेरो प्राण हजुर हो, मेरो अभिभावक हजुर हो भनेर भाव आँखाबाट आँसु बनाउँदै त्यो फल हातमा लिँदा त ती पिताजी त अरू कोही होइन रहेछन्, राजालाई फल दिने गुरुजी। अब भन्नुभयो गुरुले ती ब्राह्मण पिताले, बाबु माझीको छोरीलाई बोलो। माझीको छोरी आइन्, सेनापतिलाई बोलो, सेनापति रानीलाई बोलो, रानी राजालाई लिएर। ती सबैलाई अगाडि गुरुजीले राख्नुभयो। यो मैले दिएको फल यस्तो घुम्दै मैले थाहा पाएँ, तिमीहरू कसको चाहिँ को चाहिँ प्राणभन्दा प्रिय त? सबै कसैलाई केही छ त? अघिभन्दा ठुलो दृष्टान्त केही भन्नु? राजालाई यति वैराग्य आयो, त्यही क्षणमा तत्काल त्यो राज्य र रानी सबैलाई छोडेर राजा सन्यास दिएर सत्सङ्गमा लागेर उहाँले लेख्नु भएको त्यो वैराग्य शतक पढेर अहिले सन्तहरू जीवनमा वैराग्य ल्याएर सन्यास र भेष लगाउने गर्छ। स्त्रीको शरीर भनेको माटो, त्यो वैराग्य शतक भनेको सन्तहरूले बाहिरको आकृतिलाई, त्यो स्वरूपलाई माटो, आत्मा बिनाको माटो होइन त। एकछिन आत्मा छँदा झलक्क राम्रो देखिएको भित्रबाट निकालिदिनु त हजुर, हाम्रो अहिले सबै एकछिनलाई निकाल्नु, हजुरहरूलाई डर लाग्छ होला मेरै निकाल्नु है त। कृष्णको नैना लाल लिखी चोटि सर्लक्क त्यो भित्रको निकालेर बाहिर राख्नुहोस् त। यसको गति
अहिले मलाई दुईटा माला लगाइदिनु भयो आज। यहाँ राखेँ मैले। यो लगाएको माला त्यो भित्र छँदा कति राम्रो छ। त्यसले सलक्क निकालेर एकछिन मैले यहाँ राखेँ त्यसलाई। अब मलाई माला लगाउँदा कस्तो देखिन्छ? माया ब्रह्मको भेद, यो भेद रहस्य सद्गुरुले तारतम्यद्वारा खुलाउनुभएको छ। यो यही हो, यथार्थ यही हो। अवगत नजागे कहिले लाग्ने, कर्तव्यको रूपमा गर्ने, सबैलाई मेहेरको रूपमा सबैलाई आफ्नोपन दिने, तर भित्रबाट भित्री रूपमा जागृत हुनको लागि संसारलाई संसारकै साथ प्रत्येक यी चिजहरू सबै प्रयोग। यथार्थ केही छैन। मायाको जति गहिराइमा पुग्यो हजुरले स्वार्थ सिवाय केही भेट्नुहुन्न, अनि प्रेमको गहिराइमा जति गयो त्यहाँ निस्वार्थ सिवाय केही पनि भेटिन्न। संसारमा सबै सम्बन्धीहरूलाई टटोलेर हेर्नु, अन्तिममा रिजल्ट यही हो। राजाको कहानी जस्तो अक्षरातीत धामधनीको दिललाई टटोलेर हेर्नु, प्रेम र निस्वार्थ बाहेक केही पनि हजुरहरूले अनि मैले भेटाउन सक्दिनँ। ओ मेरी वासना तुम चलो अगम के पार। यो कसको आवाज हो? यसमा हामीलाई बोलाउने शब्द हेर्नु त कस्तो छ शब्द। ओ मेरी वासना, सिरिङ सिरिङ हुन्छ है सुन्दैखेरि नै। चिन्तामणि गुरुजीलाई स्वामीजीले अब मारो काले कुत्तेको भनेर जब त्यो अहङ्कारलाई आफ्नै अगाडि शिष्यको अगाडि जब शिर झुकाउनु भयो नि, अनि गले लगाएर स्वामीजीले चिन्तामणि गुरुजीलाई भन्नुभयो, काहीँदै प्रसन्न भयो। ओ मेरी वासना तुम चलो अगम के पार, हो मेरी वासना अगम पार अपार पार, तहाँ है तेरो करार, तुम चलो अगम के पार, हो मेरी वासना, हो मेरी वासना, तुम चलो अगम के पार, हो मेरी वासना। यो शब्दको प्रेम र अनि हामीलाई संसारको मान्छेले पनि यही भन्छन् है, हजुर बिना मेरो केही छ। यो शब्द यहाँ पनि हाम्रो सम्बन्धीले त्यही प्रयोग गर्छ। समय आएपछि हेर्नु, यहाँ हामी बिना काम चलाउने थुप्रै, यहाँ कसैलाई कसैको आवश्यकता हुन्छ। हामी धेरै हुने समय आउँछ। मैले त हजुरहरू धेरै जस्तो अलिअलि उमेरकै हुनुहुन्छ र के मलाई चाहन्छन् भने सिरियस भएर लागिरहनु भएको छ। एक दिन यस्तो आउँछ उनीहरूलाई हामी धेरै भन्छ। कतिजना वृद्ध माता पिताहरूको त्यो दिन आइसक्यो। घर ठुलो छ छोराको, तर आमा बुवा त्यहाँ हटाउनु भएको छैन। घर विशाल छ, तर त्यो घर बनाएर जोडिदिने ती माता पितालाई राख्ने 4 बिघा 10 बिघा जमिन छ, 10 बाई 10 को कोठामा पनि ठाउँ हुँदैन। यथार्थतै यो जीवनको अन्तिमको साथ त्यसलाई बुझेर माया ब्रह्मको भेदलाई बताउने तारतम जस्तो अनमोल रत्न पाएका छन्। यो सारा जगतलाई मेहेरको दृष्टिले हेरेर सबै अखण्डमा पुग्छन्। ईश्वरी सृष्टि अक्षरधाम जान्छन्। जीवहरूलाई अखण्डमा मुक्ति स्थान दिनुभएको छ स्वामीजीले। हामी परम धाम जान्छौँ खेल खत्म। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज जी की। र आज आउनुहुने श्यामा राधा रानी जो हुनुहुन्छ, हामीलाई हजुर हामीलाई यो
संसारको मोहको मान्छेहरूले दिने त्यो मोह आकर्षणमा त्योभन्दा डबल ज्यादा म आनन्द दिन्छु भनेर मायाबाट हामीलाई झन् धेरै प्रेम आनन्द स्नेह दिएर यताबाट ध्यान हटाएर उता राज्यतर्फ जोड्ने त्यो माध्यम श्यामाजी भनेको त्यो माध्यम। अनि श्यामाजी को हो यो जगतमा? ब्रजराजमा आउनुहुने श्यामाजी जागरीको ब्रह्माण्डमा सद्गुरु हुनु। खोज बड़ी संसार रे तुमा खोजो रे साधु, खोज बड़ी संसार रे तुमा खोजो रे। खोजत खोजत सतगुरु पाए, सतगुरु संग करतार रे तुमा खोजो रे साधु। श्यामाजी सद्गुरु, श्यामाजीको साथ कहिले पनि हाम्रो जीवनमा नछुटो। तारतम श्यामाजी सद्गुरु एउटै स्वर, जसलाई प्राणनाथजीले पनि छोड्नु भएन। सद्गुरुको प्राणनाथ तारतम निज नाम मंत्र दिने वाला स्वरूप सद्गुरु को प्राणनाथ। महामती प्राणनाथ जी इंद्रावती को प्राणनाथ सद्गुरु है। 5000 को जमात ब्रह्म सृष्टि को प्राणनाथ पछि महामती प्राणनाथ जी। प्राणनाथ से को प्राणनाथ से आपसे लाते था बुझ्नु भयो। अब यो प्राणनाथ शब्दमा पनि टेन्सन छैन। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। यी सबै शब्दहरूमा विशाल विशाल अर्थ छ। शब्द लिएर कहिले पनि लानै नगर्नुहोस्। अध्यात्ममा डुब्ने र प्रेमी बन्ने प्रयास गर्नुहोस् भन्ने शुभभावको साथमा यो प्रसङ्गलाई जति गहिरो गराउँदै लग्यो त्यति त्यति अगाडि बढ्दै जान्छ। आज समापन कार्यक्रम सबै सङ्गीतज्ञ जीवनलाई पनि आफ्नो आफ्नो ठाउँमा पुग्नु छ। मलाई पनि